हरि ओम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, अब हामी यो पुरुषोत्तम मासको पावन प्रसङ्गलाई, परमात्माको यो दिव्य चरित्रलाई, अद्भुत चरित्रलाई हामी अब श्रवण गर्न, संकीर्तन गर्न गइरहेका छौँ। पहिला 5-7 मिनटको मूल पाठ संस्कृतमा यो देववाणी भाषामा श्रवण गरौँ। नबुझे पनि श्रद्धाले, भक्तिले श्रवण गरौँ। अवश्य हाम्रो हृदय निर्मल और पवित्र हुनेछ। त्यसपछि कथा। आज 16औं अध्यायको पाठ हो। ओम नमो भगवते वासुदेवाय। अथ 16ोऽध्याय। श्रीनारायण उवाच। शृणु नारदवक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिन महाप्राज्ञचरितं परमाद्भुतं। वाल्मीकिरुवाच। दृढधन्वन् महाराज शृणुष्व वचनं मम सुपर्णकेशवादेशाद् इदमाह द्विजेश्वरं। गरुड उवाच। सप्तजन्मसु ते पुत्र सुखं नास्तीति यद्वच हरिणोक्तं द्विजश्रेष्ठ तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्त कृपया दद्मिते सुतं मदंस संभव पुत्रो भविता ते तपोधन। येन त्वमासि सत्या लप्स्यते गौतमीयुत परं तज्जनितं दुःखं यैवैर्भविता ध्रुवं। धन्यो सिद्धि शार्दूल यत्ते जाता हरो मति सकामाप्यथ निष्काम हरिभक्तिर् हरेर्प्रियः। जलबुद्बुदवस् पुंसं शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादं धान्य चिन्तयते हृदि। हरेरन्योन्य संसार तारेर्बहुविस्तरं हरेरेव कृपालेशन् मया दत्त सुतस्तवः। मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीनतया स्थित्वा भुङ्क्ष संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्योपस्थितो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरि शीघ्रं ययौ निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्ध्वा मनोगतमासाद्य स्वगृहं भेजे गार्हस्थ्यसुखमुत्तमम्। कियत्कालक्रमेण स दोहद समपद्यत दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते शाश्वत सुतमुत्तमं। सुदेव स्वात्मजे जाते जातः हलादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्या करो धीमन् ब्राह्मणी स्वजनैर्वृत अयं सुतसुपर्णेन दत्तप्रेम्णा कृपालुना। शारदेन्द्रिव प्रोद्य तेजसी सुखसन्निव सुखदेवीति नामायं पुत्रोऽस्तु मम वल्लभः। अवर्धतः सुतं शीघ्रं शुक्लपक्षी वोडुपा पितुर्मनोरथै साकं मातृमानसनन्दनः। उपनीय सुतं तात सावित्रीं दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्य व्रते स्थितः। तेषान्वितो रेजे साक्षात् सूर्यवापर वेदाध्ययनमारेवे कुमारो बुद्धिसागरः। सद्बुद्ध्या नन्दयामास स्वगुरुं गुरुवत्सल सकृनिगतमात्रेण विद्यां सर्वां पेयवान्। वाल्मीकिरुवाच। एकदा देवलो भ्यागात् कोटिसूर्यसमप्रतमालोके सुदेवोऽसौ ननाम दण्डवन्मुदा। पूजयामास विधिवत् अर्घ्यपात्रादिभिर्मुनिम् आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीतो। देवलो वाच। भोगो सुदेव धन्योऽसि तुष्टसे भगवान् हरि यतः सम्प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशसुता क्वापि कस्यप्यनवलोकित विनीतो बुद्धिवान् वाग्मी वेदाध्ययनशीलवान्। यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यवसंयुतम् आजानुलम्बिनी लम्बिनौ हस्तो हस्ते हस्त समौ तव आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे वपुरवर्तुलकं मध्यं बलित्रय विभूषितम्। एवमुक्ता सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्।
अहो सुदेव तनयस्तवायं गुणसागर गुणजत्रुकमुकण्ठः सिंहः कुञ्चितमूर्धज तुङ्गवक्षः पृथुग्रीवः समकर्णो वृषांसकः सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्महान् एकेव महान् दोषो येन सर्वं विशाकृतम् इत्युक्तमौलिमा धुन्वन् विनिश्वस्य ब्रवीन् मुनिः पूर्वमायुपरीक्षित पशलक्षणमादिशे निरायुष कुमारेश लक्षणे किं प्रयोजनं सुदेव तनयोऽयं ते द्वादशे हायने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे अवश्यं भाविनो भावा भवन्त्येव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षोरिव भेषजं वाल्मीकिरुवाच इत्युदीर्य गतो ब्रह्म लोकदेवलोको मुनिः सुदेव स गौतम पपात धरणीतले विलापशिरं भूम देवलोकं वच स्मरन् अथ स गौतमी पुत्रं स्वाङ्कमारूप्य धैर्यत चुचुम्बवदनं प्रेम्णा पश्चात्पतिमुवाच सा गौतम्युवाच द्विजराजन कर्तव्य भीतिर्भाव्येषु वस्तुषु नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति किं नो दुःखमापन्ना नलराम युधिष्ठिरा बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षेम हिरण्याख्यो वधं घोरो वृत्रोऽपि निधनं गत कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान् विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् मुने पराक्षिदपि राजर्षि ब्राह्मणा मृत्युमाप्तवान् एवं ये भाविनो भाव भवन्त्येव मुनीश्वरः अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरणं सर्वजीवानो निर्वाणपददायकं वाल्मीकिर्वाच इति निजन् वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हृदि चरणाम्बुजं निधाय झटिति जहौ सुचमात्मजात् भवित्रीं जय जय श्री वीरनारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे दृढ़धन्योपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्याय श्री हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते बोले श्री राधा पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को अब हामी कथालाई प्रारम्भ गर्छौं हामीले हिजो पाठ 2 अध्यायको गरे पनि कथा पूरा 2 अध्यायको भएको छैन हामी आधा 15 अध्यायको छ र बाँकी 16 अध्यायको कथा हिजोको प्रसङ्गमा हामीले श्रवण गर्यौं धर्मपत्न्या वत्सस्थेत्थं श्रुत्वा विप्रशिरोमणि निश्चितं तया सर्वं ताम्रपर्णी नदी अब ताम्रपर्णी नदीका तटमा गएर अब स्नात्वाथ विरजे पुण्य चचार परम तप परम माने ठुलो तपस्या घोर तपस्या पति पत्नीले मिलेर गरे और 4,000 वर्ष भीषण तपस्या केटे पति पत्नीले मिलेर गरे र यिनको तपस्याले भगवान श्रीहरि प्रसन्न भएर दर्शन दिनको लागि यिनको अगाडि प्रकट हुनुभयो गरुडारूढ भएर गरुडजीमाथि विराजमान भएर आउनुभयो र यिनले तम दृष्टा नवजलदोपमं मुरारिं दुर्दण्डै जगदन वनक्षमय चतुर्भुनि साष्टाङ्ग दण्डवत गरे यिनी पति पत्नीले भगवानको दर्शन गरेर गदगद भए अनि श्रद्धापूर्वक भक्तिपूर्वक प्रेमपूर्वक यिनले राम्रो स्तुति गरे भनेर हामीले हिजो प्रसङ्ग यहाँसम्म पुर्याएका थियौँ नमस्ते देवदेवेश तरलोक्य भयद प्रभु सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गत पाहि मां परमेशान शरणागत वत्सल भगवान शरणागत वत्सल हुनुहुन्छ यो कुरा हामीले बार बार श्रवण गर्छौं भगवानले बार बार आफ्नै श्रीमुखबाट भन्नुभएको छ मलाई शरणागत भक्त जति प्यारो हुन्छ त्यति त मेरी पत्नी लक्ष्मी पनि मलाई त्यति प्यारी छैनन् मलाई ब्रह्मा र शंकर पनि त्यति प्रिय छैनन् जति मलाई मेरा भक्त प्रिय छन् त्यही भएर शरणागत वत्सल भगवान अरु भगवानले ठाउँ ठाउँमा भन्नुहोस् मेरा शरणमा आऊ म तिमीलाई मोक्षस्यामीमा
सम्पूर्ण पापबाट मुक्त गरेर मेरो धाममा लैजानेछु भन्नुभयो। प्रार्थना त्यही भन्छन् ब्राह्मण देवता, मलाई मेरो रक्षा गर्नुहोस् हे जगदीश्वर, हे शरणागत वत्सल, हे जगत वन्दनीय, हे प्रपन्न भय भञ्जन। चरणको श्री चरणको शरणमा आएका भक्तको संसारको भयलाई नाश गर्ने भएका, कालको मृत्युको भयलाई नाश गर्ने भएका हे दीन दयाल, हे करुणा सागर प्रभु, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। सुन्दर स्तुति गरे। भगवानले प्रसन्न भएर भन्नु, ब्राह्मण देवता, मेरो तिम्रो तपस्याले म एकदम प्रसन्न भएको छु, वरदान माग्नु, जे इच्छा छ वरदान माग्नु भनेर भगवान भन्नुहुन्छ। अनि के भन्छन् ब्राह्मण देवता? सुदेव वाच यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे। हे दीनबन्धु, हे दयानिधि, यदि हजुर प्रसन्न हुनुहुन्छ दासका प्रति, यदि कृपा गर्नुहुन्छ म माथि भने, मेरो उपरमा भने, मलाई एउटा वरदान दिनुहोस्। सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। मलाई एउटा कुल तार्नेवाला, वंशको उद्धार गर्नेवाला, वृद्धावस्थामा सुख दिनेवाला, मलाई यस्तो सत्पुत्र प्रदान गर्नुहोस्, सत्पुत्र दिनुहोस्। हरे पुत्रम बिना शून्यम कार्यस्थम मे न रोचते। हे हरि, हे श्री हरि, सन्तान बिना गृहस्थ जीवन निष्फल हुन्छ, सुना सुना लाग्छ। त्यही भएर म सन्तान बिना म दुखी छु, मलाई सन्तान प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्छन्। भगवानले के भन्नुहुन्छ? अब हामीले यो सुनौँ। भगवान भन्नुहुन्छ, अदेयमपिते सर्वम दासे पुत्रम बिना द्विजहरे। हे ब्राह्मण देवता, म तपाईँका तपस्याले प्रसन्न छु। म दुर्लभ वरदान, दिनै नमिल्ने जस्तो वरदान पनि दिन तयार छु। तपाईँ भुक्ति मुक्ति रिद्धि सिद्धि जे माग्नुहुन्छ म वरदान दिन तयार छु, तर पुत्रम बिना, पुत्रको वरदान छोडे, जो चाहिएको त्यो छोडेर अरू के माग्ने है। अब यो विचार गर्नुपर्ने कुरा हो। भगवानको अभिप्राय हामी बुझ्न सक्दैन। भगवानले दिन नसक्ने कुरा त केही छैन, तर किन यस्तो भन्नुभयो? 7 जन्म तक तिम्रो भाग्यमा पुत्र छैन, मैले तिम्रो निधारको रेखा पढेँ भन्नुहुन्छ। भगवानलाई त पढ्न पनि किन पर्यो, त्यसै पनि थाहा होला के हुन त। तर यो बुझ्न गाह्रो छ है। कयौँ कुरा यस्तो हुन्छ हामी जान्दैनौँ। दिएर भन्दा नदिएर हित हुन्छ भने भगवानले हित गर्ने कि अहित गर्ने? यदि मान्छेले भगवानको आशय बुझ्न सक्यो भने धेरै सुख मिल्छ, बडा शान्ति। अझ साँच्चै भन्ने हो भने मान्छे दुखी भएको सन्तान नभएर होइन नि, सन्तानको आसक्तिले, हेसणाले, वासनाले। त्यही भएर अरू साँच्चै तितो सत्य भन्ने हो भने जरुरी छैन वासना पुरा गर्ने। उपासना पुरा गर्ने त भगवानको प्रतिज्ञा छ, तर वासना बुझ्न गाह्रो त छ यो कुरा, तर तितो सत्य यही। अनि अर्को कुरा हामीले के बुझ्न पर्छ? जो आफ्नो भाग्यमा लेखेकै छैन, त्यसको लागि ज्यादा सुर्ता गर्नुभन्दा सन्तोष गर्नु उपयुक्त हुन्छ, जीवनमा श्रेयस्कर हुन्छ। मान्छेले यो हो बुझ्न पर्ने कुरा। किनकि यो सुख और दुख भनेको हाम्रै कर्मको फल हो, हाम्रो पूर्व जन्मको कमाई हो। त्यही भएर भगवानसँग पनि प्रार्थना गर्न त सुहाउँछ, निवेदन गर्न सुहाउँछ,
तर आग्रह गर्न सुहाउँदैन। अब यहाँ त आग्रह पनि भएन, दुराग्रह भयो। के भन्छन् सन्तहरू, जहाँ आग्रह और विग्रह हुन्छ नि, त्यहाँ भगवानको अनुग्रह हुँदैन। त्यही भएर यदि भगवानको साँच्चै अनुग्रह प्राप्त गर्न छ भने यो दुराग्रह छोडिदिनुपर्छ। कुनै पनि कुराको, सन्तानको मात्रै होइन, अरू चित्त बुझाउनु नै राम्रो हुन्छ। फेरि छोडौँ, भगवानले भन्नुभयो तिम्रो भाग्यमा पुत्र लेखेको छैन, पुत्रको आग्रह छोड, अरू जे माग्छौ त्यो दिन्छु, और यसैमा तिमीले सन्तोष गर। अब ब्राह्मणले के को सन्तोष गर्ने? उनलाई त वज्रपात भयो। उनी त काटेको रुख ढले जस्तै मूर्छित भएर धडामसित ढले, लडे भुइँमा, पृथ्वी मूर्छित भए। यिनकी पत्नी हिजो पनि प्रसङ्ग आएको थियो, कति राम्रो उपदेश गरी थिइन्। पत्नी धेरै समझदार छ। हजुर जस्ता भागवत पुरुषलाई, भागवत पुरुष भनेको साधारण धर्मात्मालाई भागवत भनिँदैन है, त्यो पनि परम भागवत, जो भगवतमय भइसकेको छ, जो भगवानको निरन्तर भजन गर्छ, जसले जीवनमा भगवानलाई इष्ट बनाएको छ, भगवानको आश्रय लिएको छ, भगवतमय भइसकेको छ, त्यसलाई भागवत पुरुष भनिन्छ। और भागवत पुरुषले मोह गर्न शोभा दिँदैन भन्थिन् हिजैको कथामा। आज उनीले आज पनि उनलाई बहुत सम्झाइन्, बुझाइन्, उठाउने प्रयास गरिन्। स्वामी उठ्नुहोस्, चिन्ता गरेर केही फाइदा छैन। उत्तिष्ठोत्तिष्ठ हे नाथ, किम न स्मरसि मे वच, विधात्रा लिखितम भाले तल्लभेत सुखासुगम। उठ्नुहोस्, धैर्य धारण गर्नुहोस् हे स्वामी। हेर्नु, विधाताले जो यहाँ लेखिदिएका छन् त्यसलाई मेटाउन कोही पनि सक्दैन। भगवान श्री हरिले पनि सक्नुहुन्न। अनि अब यहाँ नसक्ने भन्नाले नसक्ने कुरो होइन। अझ भगवानले मन परी सबैका निधारमा लेखेको मेट्दै हिँड्नुभयो भने फेरि लेखेको अर्थ के भयो त? हामीले गरेका कर्मको के अर्थ भयो त? अब भगवान हुँ भन्दैमा मन परी गर्न मिल्छ र? हामीले प्रसङ्गमा भागवतको प्रसङ्ग सुनिरहेछौँ। सुभद्रा आफ्नै बहिनी हुन्, अभिमन्यु आफ्नै भान्जा हुन्, तर भगवानले बचाउनु भएन नि। चाहेको के भगवानले बचाउन सक्नुहुन्थेन? अर्काको लागि मात्रै होइन नि, यति मात्रै हो। 56 कोटी यादव, 56 करोड यादव आफ्नो आँखाका अगाडि संहार भए। त्यो कस्तो दृश्य होला त्यो? भगवानले चाहेको भए रोक्न सक्नुहुन्थ्यो। महाभारतको लडाईँ भगवानले चाहेको भए रोक्न सक्नुहुन्थ्यो। तर यसरी मन परी गर्दाखेरि भगवानको मर्यादा के रहला भनौँ त? त्यही भएर त्यही सम्झाउँछिन्। अभाग्यस्य कृतोद्योगो मुमूर्षोरी भेषजम। अब मर्नै लागेकालाई दबाई खुवाउनु र भाग्य नभएकालाई भाग्य नभएको सुख खोज्नु एउटै हो कि होइन? दबाई पनि त बेलैमा औषधि खाएको सन्चो हुन्छ त। अब प्राणले ठाउँ छोडिसके अनि खाएर के हुन्छ? त्यही भएर स्वामी, हामीले चित्त बुझाउनु नै, हामीले सन्तोष गर्नु नै हामीलाई शान्तिको उपाय हो। त्यही भएर धैर्य धारण गर्नुहोस्, उठ्नुहोस्। जसको दैव अनुकूल छैन, जसको भाग्य अनुकूल छैन, अब त्यसको परिश्रम व्यर्थ हुन्छ, त्यसको उद्यम। अझ एउटा कुरा सुन, परिश्रम सबले बराबर गरेको देखिन्छ कि नै?
सबले मरिमिटी गरे आउँछन्। अझ फल सबैलाई बराबर मिल्छ? त्यही परिश्रमले कोही कति अमिर भए, अब त्यही परिश्रमले कोहीले पेटै पाल्न पनि सकेका छैनन्। हो केही नै बुझ्नुपर्ने कुरा हुन्छ। त्यही भएर दैवको सहारा लिनुहोस्, भाग्यको सहारा लिनुहोस्, उठ्नुहोस् भनेर सम्झाइन्। पत्नीको वचनले बिचारा केही सन्तुष्ट भए, चित्त बुझाउने प्रयास गरे, तर मनले कहाँ मान्छ र है। अच्छा, मनै पनि त आफ्नो बसमा हुने के मान्छेको हुन्छ। बुद्धिले के भन्छ? चित्त बुझाऊ भन्छ। यो त बुद्धिले भन्छ नि चित्त बुझाऊ, पर मनले कहाँ मान्छ। दुखी थिए, तर आज गरुडजीले खटाउन सक्नु भएन। भगवानको वाहन गरुडजी हेरिरहनु भएको थियो नि त, यो सबै दृश्य हेरिरहनु भयो, खटाइ नसक्नु भयो, बोल्नु भयो। गरुड उवाच शोकसागर संमग्नं ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्प कलाकुलम। प्रभु, यी दम्पतिको आँसु त हेर्नु, बिचरा कसरी रुवाए। अझ कति ठुलो आशाले यहाँ 4000 वर्ष तपस्या सानो कुरा होइन। हजुरले त आफ्ना भक्तको त यति कठिन परीक्षा त कसैको लिनुभयो। किन प्रभु? आज हजुरलाई त सबैले के भन्छन् थाहा? अहो ब्रह्मण्य देवस्तम भन्छन्, भन्दैन? नमो ब्रह्मण्य देवाय गो ब्राह्मणे। हजुरलाई सबैले ब्रह्मण्य देव भन्छन्। ब्राह्मणका भक्त, ब्राह्मणका प्रिय, ब्राह्मणका स्वामी, ब्राह्मणका सर्वस्व। आफै भन्नुभएको छ भागवत तेस्रो स्कन्धमा, ब्राह्मणले त गाली गरे पनि म मुस्कुराएर सहन्छु भन्नु, कहिले पनि जवाब दिन्न, रिसाउँदै रिसाउनु। ब्राह्मणदेखि मलाई कहिले रिसै उठ्दैन भन्नुहुन्छ। ब्राह्मणले जति गाली गरे पनि मलाई रिसै उठ्दैन तिनीहरूले गाली गरे। म त ब्राह्मणले दिएको त गालीलाई पनि आशीर्वाद मान्छु। आफै त्यस्तो भन्नुहुन्छ प्रभुले। त्यस्ता ब्राह्मण देव आज हजुरको त्यो ब्राह्मण्य त कहाँ गयो? त्यो ब्राह्मणका प्रति हजुरको त्यो दया, त्यो सागर, त्यो करुणा कहाँ गयो? आज यति निष्ठुर बन्नु ऐनको लागि? भोलिबाट हजुरलाई कसैले नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय भनेर कसैले भन्ला? तद्भक्तैस्ते विष्णु चतुर्धापि तद्भक्तैस चतुर्धापि मुक्ति करतले स्थित। अरे हजुरले आफ्ना भक्तको लागि त 4 प्रकारको मुक्ति करतले स्थित भने लुटाउनुहुन्छ। 4 प्रकारको मुक्ति हामीले भागवत कथामा सुन्छौँ। 4 प्रकारको सालोक्य, सायुज्य, सामिप्य, सालोक्य, 4 प्रकारको मुक्ति हुन्छ। 4 प्रकारको मुक्ति हजुरले आफ्ना भक्तको लागि लुटाउनुहुन्छ। तर हजुरका भक्त अकिञ्चन निष्कञ्चन हुन्छन्। कस्ता हुन्छन् भन्दा 4 प्रकारको मुक्ति पनि ठुक्राइदिन्छन्। हजुरको सेवालाई छोडेर अरू केही पनि माग्दैन। रिद्धि सिद्धि त सामान्य कुरा हो, हजुरको भक्ति गर्नेको लागि स्वतः नै आउँछन् भने प्रभु आज यो ब्राह्मणलाई एउटा सन्तान दिन हजुरलाई कत्रो ठुलो कुरो हो? यो त मैले बुझ्न सकिनँ प्रभु। मैले आज पहिलो बार हजुरको यो लीला देख्दैछु। यसको पछाडि कोही होला कारण, तर हामी साधारण भक्त त्यति रहस्यको कुरा बुझ्दैनौँ। हामीले त प्रत्यक्षको कुरा देख्छौँ। हात्ती दान गर्ने मान्छेले एउटा अङ्कुश दान गर्न सक्दैन। रिद्धि सिद्धि भुक्ति मुक्ति दिन सक्ने परमात्माले एउटा सन्तान दिन सक्दैन। प्रभु किन प्रभु? एउटा कुरा मलाई शङ्का छ। यदि हजुरको यही व्यवहार रह्यो भने भोलिबाट कसले हजुरका चरणको सेवा गर्ला? अब भगवानको किन भजन गर्नु पर्यो? भाग्य यहाँ लेखिया मिल्ने रहेछ। भगवानले त्योभन्दा अरू केही गर्न सक्नु नि रहन्छ। भगवान किन चाहियो? भन्छै भन्दैन मान्छेले। अनि मान्छेले यस्तै भनेर हजुरको
महिमा गाउन छोड्यो भने के हुन्छ? अनि अर्को कुरा, शास्त्रले हजुरलाई के भन्छ? भगवान कसलाई भन्छन्? कर्तुम अकर्तुम अन्यथा कर्तुम यः समर्थ स ईश्वर। जसले कर्तुम अकर्तुम माने असम्भवलाई सम्भव, सम्भवलाई असम्भव गर्न सक्छ, और नचिताएको कल्पना नगरेको कुरा पनि गर्न सक्छ। जसले असम्भवलाई सम्भव गरेर देखाउँछ त्यसलाई भनिन्छ भगवान, ईश्वर। भने अब यो ब्राह्मणलाई एउटा सन्तान दिनु पनि हजुरलाई असम्भव भयो त। गरुडजीले त भन्नुपर्ने भन्नुभयो, केही बाँकी नराखेर भन्नुभयो। भगवानको पनि भित्र मुटु छुनी गरेर भन्नुभयो। त्यही भएर हात जोडेर गरुडजी भन्नुहुन्छ, अतस्तम सर्वथा देही। मेरो प्रार्थना छ प्रभु, एउटा पुत्र हजुरले दिनुहोस् बिचरालाई। अतस्तम सर्वथा देही, जसरी भए पनि दिनुहोस्, भाग्य नलेख्या भए पनि दिनुहोस्। यो मेरो प्रार्थना, मेरो मन राख्नलाई भए पनि दिनुहोस्। पुत्रमेकं द्विजन्मने सुदामा त्वं समाराध्य लेभे वैभव। सुदामाका भाग्य पनि त दरिद्रता लेखेका थियो। हजुरले 2 लोकको सम्पत्ति दिन हुने। अब यो ब्राह्मणलाई एउटा सन्तान दिन नसक्ने, एउटा सन्तान दिन नहुने। यति मात्रै हो। शान्ति पनि गुरुको पुत्र समुद्रमा डुबेर मरिसकेका थियो, उसको आत्मा यमलोक गइसकेका थियो। अनि हजुरले गुरु दक्षिणा दिनलाई यमलोक गएको गुरुपुत्रलाई ल्याएर गुरु दक्षिणामा भेट गर्न हुने, अनि यो ब्राह्मणलाई एउटा बालक दिन नहुने। हजुरले असम्भव कार्य जहाँ पनि त सम्भव गर्नुभएको। इति गरुड बचो निशम्य विष्णु। गरुडजीको वचन भगवानले राम्ररी सुन्नुभयो, भित्रै पस्ने गरेर सुन्नुभयो, लायो वचन। वचन लायो। भगवानले भन्नु, गरुडजी एउटा काम गर नि त, यो अधिकार मैले तिमीलाई जो दिन्छु, यो अधिकार मैले तिमीलाई दिन्छु, यो ब्राह्मणलाई एउटा पुत्र तिमी देऊ। गरुडजीले भगवानलाई प्रणाम गर्नु, खुसी हुनुभयो। अब ब्राह्मण देवतालाई भन्नुभयो, ब्राह्मण देवता चिन्ता नगर, अब तिम्रो इच्छा पुरा भयो। भगवानले भनेको वचन झुट होइन नि। फेरि तिम्रा भाग्यमा 7 जन्म त पुत्र लेख्या होइन, तर पनि प्रभुको आज्ञा, प्रभुको मर्जी भयो मलाई एउटा पुत्र देऊ। त्यही भएर मैले भगवत आज्ञाले तिमीलाई म एउटा पुत्रको वरदान दिन्छु, एउटा पुत्र हुनेछ। और बड़ा गुणवान, बड़ा सुशील, बड़ा पितृभक्त, पूरा भगवत भक्त है। गुण सबै बताइदिनु भयो, यस्तो गुणवान पुत्र हुनेछ। पर आयु कति छ त भन्नु भएन है। ब्राह्मण खुसी भए, गरुडजीलाई प्रणाम गरे। आज गरुडजीले हाम्रो लागि प्रभुसँग सिफारिस गर्नुभयो र गुरुजीका कृपाले हामीलाई पुत्र हुने भयो भने भगवान श्रीहरि पनि अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो र आज ब्राह्मण दम्पति आफ्नो घर आए र प्रसन्नता साथ आफ्नो गारस्थ जीवन बाँकी यापन गरे। अनि इनकी पत्नी गर्भवती भए, ब्राह्मण बड़ा प्रसन्न भए। 10 महीना व्यतीत भयो अनि ब्राह्मणीका गर्भबाट बड़ा सुन्दर बालक जन्म।
बालक अब यो गरुडजीका कृपाले जन्मेको हुनाले र शरतकालीन पूर्णिमाका चन्द्रमाको समान सुन्दर र शुक्ल पक्षीका चन्द्रमाको कला झैँ बढेको हुनाले र सबैले बालकको नाम गरुडजीका कृपाले मिलेको सुखदेव जस्तै ठानेर सुखदेव जस्तै मानेर बालकको नाम ब्राह्मणहरूले यी सुखदेव ब्राह्मणका सहमतिबाट सुखदेव नाम राखे। सुखदेव नाम राखे। ब्राह्मण बालक एकदम होनहार थियो। सानैबाट हुने बिरुवाको चिल्लो पात भन्छन् नि, एकदम सानै बालक बडा गुणवान, बडा भक्त सज्जन, सरल, विनम्र। 5 वर्षमा गुरुकुल गएर सम्पूर्ण शास्त्रको अध्ययन गर्यो। गुरुजीले एक बार पढाएको पाठ दुबारा पढाउनु पर्दैन, उसले कण्ठस्थ गरेर सुनाउँछ। गुरुजीलाई पनि आफ्नो प्रतिभाले प्रसन्न गर्यो। गुरु सेवा गर्यो, आश्रममा गौ सेवा। बालकले आफ्नो अवस्था अनुसार सामर्थ्य अनुसार गर्ने जति पनि सेवा हुन्, सेवापरायण, गुरुभक्त, यो विद्वान बालक बन्यो सानै उमेरमा। एक दिन अकस्मात अचानक ब्राह्मणका घरमा देवल नाम गरिएका ऋषि पाल्नुभयो। ब्रह्मलोकबाट देवल ऋषि पाल्नुभयो। ब्राह्मण प्रसन्न भएर अभ्युत्थान गर्छन्, आसनार्पण गर्छन् अनि ऋषिलाई बसाएर सम्मान गर्छन्। पाद्यहरूले सम्मान गरे, पूजन गरे, प्रार्थना गरे। हे ऋषिवर, हजुरको दर्शनले आज म धन्य भएँ, किनकि हजुर जस्ता सिद्ध कोटिका, उच्च कोटिका महात्माको दर्शन पाउनु, अमलात्मा निर्मलात्मा सन्त महात्माको दर्शन पाउनु भनेको हामी जस्ता संसारी प्राणीहरूको लागि एउटा सौभाग्यको कुरा हो। सम्मान गरे। अब ऋषिले पनि भो भो सुदेव धन्योसी तुष्टस्ते भगवान हरि। हे सुदेव ब्राह्मण, तिमी वास्तवमा धन्य छौ। तिमीले त तपस्या गरेर भगवान श्री हरिलाई प्रसन्न गर्यौ। म तिम्रो यो हरिभक्ति, यो तपस्यालाई, तिम्रो साधनालाई म साधुवाद दिन्छु। तिम्रो मनुष्य जीवन सफल भयो। जसले भगवानलाई प्रसन्न गर्यो त्यो त सफलै सफल। और वरदानको रूपमा पुत्र पायो। और त्यही अवसरमा ब्राह्मणले पनि पुत्रलाई बोलाएर ऋषिका चरणमा प्रणाम गर्न लगाए। ब्राह्मणीले पनि आएर प्रणाम गरिन्। सबै श्रद्धाले प्रार्थना गरे, प्रणाम गरे र ऋषिका अगाडि बसेका छन्। अनि ऋषिले पुत्रको त्यो स्वरूप देख्नुभयो। सबै लक्षणले, गुणले युक्त छ। निधार बडा चौडा छ, आँखा विशाल छन्, भुजा आजानु भुजा छन्, घोडा घोडा छन्। जसका हात घोडा घोडा छन्, लामा लामा हुन्छ नि, घोडा घोडा छन् पुग्ने, त्यो मान्छे बडा भाग्यशाली हुन्छ भन्छ नि। जसका कान ठुला छन्, आँखा कान छन् गाहान, जसको निधार चौडा छ, तिरुवलीले युक्त उदर छ, शङ्खको समान कण्ठ छ। क्या सुखदेवजीको झाँकी याद आउने, दर्शन गर्दै सुखदेवजीको याद आउने, यस्तो दिव्य अद्भुत सुन्दर। त्यसमाथि अब ऋषिले त बालकको हात हेर्दै जानुभयो। हातमा भएका रेखा, आहा क्या अद्भुत दिव्य रेखा है। सबै गुणवान छ, विद्वान हुनेछ, चतुर हुनेछ, कुशल हुनेछ, धर्मात्मा हुनेछ, साधु महात्माको सेवा गर्नेवाला, भगवानको परम भक्त हुनेछ। यी सबै कुरा भन्दै भन्दै जानुभयो। अन्तिममा गएपछि त ऋषि पनि
एकदम अँधेरो मुख लाएर चुप हुनु। अनि सुदेव ब्राह्मण त आइतिएर भने गुरुदेव के भयो? के हुने हो? जो कुरा पहिले हेर्नुपर्ने त्यो बिर्सेछु, अरू कुरा सबै भने। अब एउटा यस्तो दोष छ तिम्रो छोराको हातको रेखामा, कि तिम्रो जति पनि गुण मैले बताएँ सब व्यर्थ जान्छ। कुरो बुझ्यो भने जसको आयु नै छैन त्यसका रेखा, हातका रेखा जति राम्रो भयो नि के तिम्रो पुत्रको त आयु नै रहन्छ। यस्तो बालक अल्पायु किन भयो म पनि जान्दिनँ। 12 वर्षको आयु छ और 12 वर्षको उमेरमा यो पानीमा डुबेर बालक मर्ने। फेरि उही बेहोस भए, मूर्छित भए। पत्नीले उठाइन्, सम्झाइन्। यस्तो दुःख आपत्ति हामीलाई मात्र होइन स्वामी, सबैलाई पर्छ। ठुल्ठुला महापुरुषले दुःख पाए, भाग्यमा नभएको कुरा चित्त बुझ्यो। फेरि उही सान्त्वनाका कुरा, हुने कुरा नभई छोड्दैन, नहुने कुरा के भन्छ। जो विधिना लिख्दै छटे रात के अङ्क, राई बढेन तिल घडे, रौरे जीवन निशङ्क भन्ने त हुँदैन। निजरा लेखेको कुरा तिलभर पनि बढ्दैन, राईभर पनि घट्दैन, किन चिन्ता गर्ने? अब चिन्ता गरेर के हुन्छ र? त्यही भएर स्वामी चिन्ता गर्नु व्यर्थ हो। हामीलाई यो कुरा पहिल्यैबाट सङ्केत मिलिरहेको थियो। बोले भक्तवत्सल भगवान